धादिङ आफैमा प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विशेषताले भरिपूर्ण भूमि हो। जातीय तथा सांस्कृतिक विविधता बीचको बेजोड समन्वय र सहकार्य यसका विशेषता हुन्। 2072 को संविधान र संविधानले निर्देश गरे बमोजिम राज्य पुनः संरचना भयो र त्यही अनुरूप धादिङमा पनि साबीको 50 गाविसलाई पुनः संरचना गरियो। जस अनुरूप साबीको नलाङ, सलाङ र कुम्पुर गाउँ विकास समितिहरू मिलेर सिद्धले गाउँपालिकाको गठन भएको हो। सिद्धले गाउँपालिकाले यसलाई आधुनिक विकास, भौतिक पूर्वाधार विकास निर्माण र सामाजिक रूपान्तरणसँग जोडेर कार्य गर्दै आएको छ। सिद्धबाबा मन्दिरको नामबाट सिद्धले गाउँपालिकाको नामाकरण गरिएको हो। 2078 सालको प्रारम्भिक जनगणना अनुसार यस गाउँपालिकामा 22,212 जनसङ्ख्या रहेको छ। 106.9 वर्गमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको पूर्वमा नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिका, पश्चिममा गोर्खाको गण्डकी गाउँपालिका, उत्तरमा ज्वालामुखी गाउँपालिका र नीलकण्ठ नगरपालिका तथा दक्षिणमा गजुरी गाउँपालिका र बेनीघाट रोराङ गाउँपालिका रहेका छन्। 7वटा वडा रहेको यस गाउँपालिकाले स्थानीय तहमा भएका सम्भावनाहरूलाई खोजी गर्दै विगतका ऐतिहासिक पाटाहरू र वर्तमानका सम्भावनाहरूको एकीकरण गर्दै धार्मिक, सांस्कृतिक पृष्ठभूमिहरूलाई हेर्दै त्यसको वर्तमानको अवस्थिति र सुधारका अपेक्षाहरू सहितको जनआकांक्षा अनुरूप तिनका सुझाव समेत संकलन गर्दै गाउँको विकासलाई गति दिइरहेको छ। पहिलाको र अहिलेकोमा धेरै फरकको विकास भइरहेको छ। अहिलेको विकासमा लैनुस्, अहिलेको उहाँहरू प्रतिनिधिमा आएर यताउति सबै वार्ड, टोल, पालिका यता सबै बाटोघाटो पहिलाभन्दा धेरै फरक भइसकेको छ र कुनै ठाउँमा पनि प्रायः जसो रोडै पुगिसकेको छ आजभोलि, होइन? अनि त्यसमा शिक्षाको क्षेत्रमा हेर्नुमा पनि स्कुलहरू सबै ठाउँमा भवनहरू बनाइसकेको छ धेरै जसो। खानेपानी, कृषि क्षेत्रमा पनि कुनै अनुदान सहयोगहरू, होइन, के समस्या कृषकहरूलाई पर्छ त्यो उहाँहरूले सोधिकन हामीलाई चाहिँ भेला गराइकन के चाहिँ तपाईँलाई चाहिँ चाहिन्छ भनेर सुविधाहरू उपलब्ध गराइदिनु भएको छ। विकासको आधारको रूपमा रहेको सडकलाई यस पालिकाले उच्च महत्व र प्राथमिकताको साथ हेर्दै आएको छ। 5 वर्षको अवधिमा 804 किलोमिटर सडक निर्माण गरिनुका साथै 3.5 किलोमिटर सडक पिच गरिएको छ। खास गरी साबीको नलाङ, सलाङ र कुम्पुरका मुख्य 3 सडकलाई कालोपत्री गर्ने कार्य सुरु भएको छ, जसमा नलाङतर्फ बैरेनी पिपल नलाङ ठाँटी कमलबारी सडक, सलाङतर्फ बुङचुङ भेडाबारी मैदान सडक र कुम्पुरतर्फ परेवाटार कुम्पुर भन्ज्याङ कालीदह सडकलाई गाउँपालिकाले कालोपत्रेको साथै स्तर उन्नति गरेको छ। गाउँपालिका भित्र 672 किलोमिटर सडकको स्तर उन्नति गरिएको छ र मुख्य सडकमा ग्राभेल गरिएको छ। ग्रामीण सडकहरूलाई हरियाली सडक बनाउने उद्देश्यले सडक छेउ वरपर वृक्षरोपण गर्ने कार्य सुरु गरिएको छ। बाटोघाटो, नाली साली सुविधा थिएन, नाली खनिदिनु भयो, तल ग्राभेल गरिदिनु भयो, रोडहरू, खानेपानीको समस्या थियो, खानेपानी गरिदिनु भएको छ। सबै काम राम्रै गरिदिनु भएको छ। अहिले 5 वर्षपछि यो जुन स्थानीय सरकार भएपछि खानेपानी, बाटोघाटो, बिजुली बत्ती लगायत शिक्षा, स्वास्थ्य सबै कुरो राम्रो गरिदिनु भएको छ। अहिले चाहिँ अब बाख्रा पालन व्यवसायबाट राम्रै आम्दानी हुन्छ भनेर भर्खर सुरुवात गरेको 1 वर्ष जति भयो। स्थानीय सरकारबाट मलाई प्रोत्साहन भनेर त्यताबाट नि बाख्रा पालन उपाध्यक्ष कार्यक्रमको पनि त्यताबाट गरिदिनु भयो। खानेपानीको चरम समस्या भएको पालिकाभित्र 10वटा डिबोरिङ र ग्राभिटीका साना खानेपानी आयोजना सम्पन्न गरी 9,634 जना नागरिकहरूले एक घर एक धारो कार्यक्रम मार्फत स्वच्छ पिउने पानी पाएका छन्। यस बीचमा दमैथुम्का, अर्चले, ढल्के पिपल, मुलाबारी, डुमीडाँडा, कुटीगाउँ, कामराङ, इर्जु, अमिली छाप र पातले डिबोरिङ खानेपानी आयोजनाबाट खानेपानीको समस्याको समाधान गरिएको छ। खानेपानी बिना जनताको जीविकोपार्जन सम्भव छैन भन्ने बुझेको पालिकाले खानेपानी व्यवस्थापनमा रकम र समय दुवै खर्च गरेको छ। हामी पहिला त तपाईको विशेष गरी चाहिँ पहिलाको ठाँटी भन्ज्याङ एरिया
र आसपास नलाङ खोला जेमिसहरा र माथिल्लो भाग चाहिँ पानीको अत्यन्त समस्या थियो। यहाँबाट चाहिँ तपाईँको बिहान जुनको उठेपछि 1.5-2 घण्टा अथवा 15 वहीँ गएर लाइन लाएर बसेर खानेपानी चाहिँ ल्याउनु पर्ने अवस्था थियो भने अहिले चाहिँ यो ढल्की पिपल डिप बोरिङ खानेपानी आयोजना बनिसकेपछि हाम्रो करिब हाम्रो 280 धाराहरू बनेका छन् र ती 280 धारा बनिसकेपछि पनि मुख्य गरी चाहिँ ठाकी भन्ज्याङ र यो आसपासका जनताहरूलाई चाहिँ अहिले अत्यन्त खानेपानीको चाहिँ हामीलाई सुविधा भयो भन्ने माध्यम चाहिँ एउटा बनेको छ र यसले तपाईँको राहत नै महसुस भएको छ। र यस ढल्की पिपल डिप बोरिङले पनि तपाईँको सिद्धलेक 1 नम्बर 1 र 2 1 नम्बरको केही भाग र 2 नम्बरको समग्र भागहरूलाई चाहिँ यसले मध्यनजर गरेका छ र अरू खानेपानी आयोजनाहरू पनि बनिरहेका छन् र त्यो खानेपानी अब धारा बनिसकेको छ। अब पानी छोड्न मात्रै बाँकी छ। समग्र हिजोको नलाङको समग्र नलाङलाई पनि अब करिब अलिअलि कहीँ बाँकी छन् एक धारा हुनलाई त्यो पनि अब हामीले प्रेमनाथ सिलवाललाई वडा अध्यक्ष मार्फत अब यति घर बाँकी छन् भनेर हामी डकुमेन्ट पठाइसकेका छौँ। उहाँले त्यो अनुसार काम गर्छु भन्नुभएको छ र हिजो 74 सालभन्दा अगाडि र पछाडिको विषयमा त तपाईँले जुन कुनै एउटा जनतालाई सोद्धा पनि हुनसक्छ राजनीतिक दलको रूपले कसैले के भन्न सक्ला अलग कुरा होलान्। तैपनि समग्र कामको हिसाबले हेर्दाखेरिमा चाहिँ सिद्धलेक गाउँपालिका का सबै वडाहरूमा राम्रो तरिकाले काम भएको देखिएको छ। हामीले यो केरा खेतीको लागि चाहिँ हामीलाई गाउँपालिका र शान्ति नेपालको दायित्वबाट हामीले यो केरा चाहिँ निःशुल्क पाएको थियो हैन। अनि हामीले पोहोरको सालमा चाहिँ हामीले जम्मा 1200 चाहिँ बिरुवा ल्याएर हामीले 8 घरले रोपेको थियो। अनि त्यो सालमा हामीलाई कसैले 100 गोटा बिरुवा, कसैले 200, कसैले 150 रोपेको थियो। त्यो बिरुवा रोपेको अनुसार जाने कसैले 1.5 लाख, कसैले चाहिँ 1 लाखसम्म जाने आम्दानी पोहोर लिएको थियो। अनि यसपालि चाहिँ अलिकति मौसम पनि खराब भएको कारणले अनि फल पनि अलि त्यति भन्या जस्तो भएको छैन। अनि असार साउनमा बिक्री हुनुपर्ने केरा अलि बिक्री भएन हैन। अहिले पनि केही पनि भएको छैन, राम्रै छ। अब सिजन आइरहेछ, राम्रै हुन्छ होला जस्तो सोचिरहेको छु। मुख्य विकासका आधारहरू भने चाहिँ बाटो, बत्ती, बिजुली र पानी हो हैन। अब मुख्य आधारहरू त्यो हुन्। करिब त्यसको चाहिँ कोर्स पुरा भइसकेको छ हैन। बत्ती पनि सबै घरमा बत्ती बल्याएको छ, सबै टोलमा छ। अब पानी पनि करिब सबै घरधारा चाहिँ एक घर एक धारा बनाएको छ। पहिला डोकोमा गाग्री हालेर बोकेर खाइरहेको, अहिले चाहिँ घरमै छ। जतिखेर पनि आउँछ पानी खोल्दाखेरि। बाटो पनि अब चाहिँ ग्रामीण बाटो, सुहाउँदो नै ग्रामीण बाटो चाहिँ छ हैन। अब टोलमै करिब पहिला घर बाटो भएको ठाउँमा घर बनाउने भन्ने हुन्थ्यो, अहिले बस्ती भएको ठाउँमा बाटो छ के। डिप बोरिङ सम्मका ठूला आयोजना मार्फत नागरिकलाई सहजसँग पानी खुवाउने अभियानमा रहेको पालिकासँग जनताको उत्साहजनक साथले जनप्रतिनिधिमा जोश थपियो भने जनतामा पनि ठूलो उत्साह र भरोसा जागेको छ। उहाँले गर्नु सक्दो अब एक ठाउँ मात्र हेर्न उहाँले भ्याउनु हुन, सबै ठाउँमा यत्रो पालिकालाई हेर्नुपर्छ। अब यो ठाउँको लागि यति त गर्नुभएकै भन्नु पर्यो। गाउँपालिका भित्रका नागरिकले विकासको प्रत्यक्ष अनुभूतिको प्रत्याभूत गर्न सकुन् भन्दै जनप्रतिनिधिहरू यसमा दत्तचित्त भएर लागिरहेका छन्। पर्यटकीय सम्भावना बोकेको सिद्धलेक गाउँपालिकामा सिद्धबाबा मन्दिरको डीपीआर बनाइएको छ, जसले आन्तरिकसँगै बाह्य पर्यटक भित्र्याउने कुरामा पालिकाले ध्यान पुर्याएको छ। सिद्धलेकको सिद्धबाबा, कफी डाँडा, कुम्पुर टावर र त्रिशुली यस गाउँपालिकाको पर्यटकीय क्षेत्रहरू हुन्, जसले यस गाउँपालिकाको मुहार फेर्न सक्छन्। गाउँपालिका भित्र 5 वर्षमा भएका विकास निर्माणको कामले नागरिकले विकासको प्रत्यक्ष अनुभूति गरेका छन्। 5 वर्ष भित्रमा सिद्धलेक गाउँपालिकाले विकासको एउटा खुट्किलो पार गरेको छ। सिद्धबाबा डाँडामा चाहिँ मलुखुबाट तब सिद्ध डाँडासम्म चाहिँ हामीले एउटा केबल कारको व्यवस्थापन गर्ने, त्यसको सर्वे पनि भइसकेको, डीपीआर पनि तयार गरेको अवस्था छ। त्यसै गरी सिद्धबाबाको एउटा मूर्ति तपाईँको काभ्रेको सागाको जस्तो गरी एउटा लघु मूर्ति त्यहाँ स्थापना गर्ने किसिमको कुरामा हामी सोच बढाएका छौँ। त्यो एउटा पर्यटन क्षेत्रलाई अगाडि बढाउने किसिममा कुराकानी बढाएका छौँ। र मैले भने तपाईँलाई सिद्धलेक गाउँपालिकाको जनताले ठुलो आशा गरेका हुँदैनन्। यो 4-5 वटा जिल्ला आशा गरेका छन्। तपाईँको सुलभ तरिकाले शिक्षा हुनु पर्यो र यातायात राम्रो हुनु पर्यो, खानेपानीको व्यवस्था राम्रो हुनु पर्यो, कृषि राम्रो हुनु पर्यो। जनताले अनुभूति गर्ने तरिकाले काम गरेका छौँ र
र विभिन्न राजनीतिक पार्टीका साथीहरूले पनि अनुभूति गर्ने तरिकाले काम गरेका छौँ हामीले र यो कामलाई दिगो र यो कामलाई अगाडि बढाउनको लागि अब फेरि 5 वर्ष पनि जुन नेकपा एमाले स्थानीय तहमा जितेर जुन किसिमको सरकार बनायो र यही सरकारले शासन गरेर अगाडि बढ्यो भने यो काम चाहिँ दिगो हुन्छ भन्ने हामीलाई लागेको छ। खानेपानीमा अगाडि बढ्छ र त्यसै गरी बाटो सबै पिच हुन्छ र खानेपानी चाहिँ हामी एउटा खानेपानी शाखा बनाउने, खानेपानी शाखा छुट्टै नियम कानुन बनाएर त्यो सम्पूर्ण खानेपानी सिन्धुली गाउँपालिकामा 6212 घरदेखि जनताले खानेपानी पाएनन् भन्ने तरिकाले चाहिँ एउटा दिगोपना हेर्नको लागि हामी छुट्टै खानेपानी शाखा बनाएर चाहिँ त्यसलाई स्रोत व्यवस्थापन भन्ने हामीले एउटा शाखा बनाएर त्यसलाई व्यवस्थापन गरेपछि आउँछौँ खानेपानीमा। र बाटोको हकमा भन्ने हुन्छ भने अब आउने 5 वर्षभित्रमा सबै यो 360 किलोमिटर बाटो कालोपत्र गर्ने र गाउँहरूका बाटो सम्पूर्ण त्यसलाई ग्राभेल गर्ने, सबै बाटोहरूलाई ग्राभेल गर्ने हाम्रो योजना छ। र शिक्षामा भन्नुहुन्छ भने सबै विद्यालयहरू 47 विद्यालयमा इङ्ग्लिस मिडियमबाट पढाएर कमसेकम विद्यार्थीहरूलाई बोर्डिङ सुसारको व्यवस्थापन गर्ने कामहरू आउनुभएको छ। र त्यसै गरी कृषिमा भन्नुहुन्छ भने कृषिमा सबै आत्मनिर्भर बनाउने, व्यावसायिक तरिकाले चाहिँ उन्नत जातको बिउहरू उत्पादन गराउने र भैँसी पालनलाई प्रमोट गराउने, गाई पालनलाई प्रमोट गराउने, बाख्रा पालनलाई प्रमोट गराउने कामहरू हामी अगाडि बढाउने हाम्रो विचार छ। र त्यसै गरी तपाईँको मैले यातायात भने यातायात सबै अहिले मैले कुराकानी गरिसकेँ। यातायात, कृषि, शिक्षा, स्वास्थ्य र त्यस्तै गरी स्वास्थ्यमा सबै स्वास्थ्य चौकीहरूलाई चाहिँ लगभग तपाईँको त्यहाँ कति सयहरू राख्नुपर्छ त्यो व्यवस्थापन गरेर जाने। र स्वास्थ्यको कुरा गर्नुहुन्छ भने अहिले हामीले झन्डै 9 पनि जग्गाहरू 1500 बेडको लागि लिइसकेका छौँ। त्यो जग्गाहरू अब त्यसलाई चाहिँ व्यवस्थापन गर्न जिल्ला समन्वयबाट चाहिँ लगभग हामीलाई 1 करोड रुपियाँ त्यहाँ पैसा आएको छ। त्यो 1 करोडले अहिले 55 लाख फेरि आउनेवाला छ र हामी त्यो जग्गालाई चाहिँ त्यो 1 रोपनी जति 9 रोपनी जग्गालाई त्यसलाई व्यवस्थित गरेर अहिले राखेर अर्को साल चाहिँ शिलान्यास गर्ने अवस्था छौँ। यदि शिलान्यास गरेर त्यसलाई व्यवस्थापन गरेपछि सङ्घीय सरकारबाट झन्डै 14 करोड रुपियाँ पर्छ। गाउँपालिकाको भवन निर्माण, ओडा कार्यालयको भवन निर्माणको काम सम्पन्न भएको छ। पालिका भित्रका 3वटा स्वास्थ्य चौकी, 14वटा खोप केन्द्र र स्वास्थ्य इकाइको भवन निर्माणको काम सकिएको छ। गाउँपालिकाले विभिन्न 70 प्रकारका औषधिहरू नागरिकहरूलाई निशुल्क वितरण गर्दै आइरहेको छ। स्वास्थ्य क्षेत्र सुधारको लागि गाउँपालिकाको बैरेनीमा 15 शय्याको अस्पतालको काम सुरु गरेको छ। अस्पताल निर्माणको लागि स्थानीयले निशुल्क जग्गा दान समेत गरेका छन्। सलाङ इटपानीमा रहेको सुविधा सम्पन्न स्वास्थ्य चौकीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाले गर्भवती महिलाको घरमा झण्डा राख्ने, सुत्केरी स्याहार कार्यक्रम र ज्येष्ठ नागरिक स्याहार कार्यक्रम समेत सञ्चालन गरेको छ। निर्वाचनमा बोलेको बाचा अनुसार नै पालिकामा स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएका छन्। स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कोरोना भाइरस कोभिड-19 को समयमा सिद्धलेख गाउँपालिकाले राम्रो व्यवस्थापन गर्न सफल भएको छ। प्रत्येक ओडाका विद्यालयहरूमा क्वारेन्टाइन निर्माण गरी आफ्ना नागरिकहरूलाई सोही स्थानमा खाना र खाजा सहितको व्यवस्थापन पालिकाले गरेको थियो। कोरोना भाइरसको कारण असंगठित मजदुर तथा आर्थिक व्यवस्था कमजोर भएका पालिका भित्रका आफ्ना नागरिकहरूलाई पालिका र संघ संस्थाको सहकार्यमा खाद्यान्न समेत वितरण गरिएको थियो। आरडीटी र पीसीआर परीक्षणको दायरा बढाएर संक्रमण रोक्नको लागि पालिकाका स्वास्थ्य कर्मी र जनप्रतिनिधिहरू अहोरात्र खटिनु भएको थियो। गाउँपालिकाले ज्येष्ठ नागरिक स्याहार कार्यक्रम अन्तर्गत घर घरमा गएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिनुका साथै औषधि समेत वितरण गरेको छ। कोरोना भाइरस रोकथामको लागि पालिकाले खेलेको भूमिका अनुकरणीय रहेको छ। पालिकाले अपाङ्गता भएका नागरिकहरूलाई सहायक सामग्री, व्हीलचेयर, बैशाखी, श्रवण मेसिन सहितका सहायक सामग्री सहयोग गरेको छ। पालिका भित्रका 45 वटा विद्यालय भवन निर्माण भइसकेको छ भने 2 वटा विद्यालयको भवन निर्माणाधीन रहेको छ। गाउँपालिका भित्र 13 वटा मावि, 34 वटा आबि रहेका छन्। गाउँपालिका भित्र निजी आबि 1 वटा र निजी मावि 1 वटा रहेको छ। गाउँपालिका भित्र 6415 जना विद्यार्थी रहेका छन्। यसै गरी शिक्षकको संख्या भने 351 जना रहेका छन्।
गाउँपालिकाले शिक्षा सुधारको लागि पालिकाभित्र काम गर्ने कर्मचारी र जनप्रतिनिधिको बालबच्चा अनिवार्य सरकारी विद्यालयमा अध्यापन गराउनु पर्ने निर्णय गरेको छ। यसले गर्दा शिक्षा क्षेत्र सुधारमा कोसेढुङ्गा साबित भएको छ। गाउँपालिका भित्रको नमूना विद्यालयको रूपमा सत्यवती मावि रहेको छ। भौतिक संरचना, गुणस्तरीय शिक्षा, अभिभावक, विद्यार्थी र शिक्षक बीचको त्रिकोणात्मक सम्बन्धको कारण विद्यालयहरूमा विद्यार्थीको आकर्षण समेत बढेको छ। प्राविधिक शिक्षा मार्फत विद्यार्थीहरूले विद्यालयमै कृषि खेती गरी आमदानी लिन समेत थालेका छन्, जसले गर्दा कृषकहरूलाई प्रोत्साहन थपेको छ भने आत्मविश्वासी बनाएको छ। पालिकाले शिक्षा मात्रै होइन, खेलकुद क्षेत्रको विकासमा पनि लगानी गरेको छ। सिद्धलेक गाउँपालिका वडा नम्बर 7 को बर्खेघाट खेल मैदान निर्माण गरिएको छ। सिद्धलेक गाउँपालिका वडा नम्बर 1 को बाँसगरा र नलाङ बैरिनी स्थित पुनरामे भन्ज्याङ खेल मैदान निर्माण गरिएको छ। पालिकाले खेलकुद क्षेत्रका विकास गर्नको लागि पालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरेको छ। मदन भण्डारी मेमोरियल खेलकुद प्रतियोगिता अन्तर्गत क्षमतावान खेलाडीहरूको पहिचान भएको छ भने राष्ट्रिय खेल क्षेत्रमा समेत सिद्धलेकबाट प्रतिनिधित्व भएको छ। हामीले चाहिँ यो चाउखेती चाहिँ मङ्सिरको अन्तिम दिनबाट गरेर थालेको र अहिलेसम्म चाउ फलिरहेको छ र यो चाउको अहिले अन्तिमतिर आइपुगेको छ। हामीले अब चाउखेती गरेर बाहिरी किसानहरूलाई नै सिकाएका छौँ। अस्ति भर्खरै मात्रै हामीले 100वटा पोकाको च्याउ खेती गरेर सिकाएर आएको हो। हामीले उहाँलाई सिकाउँदाखेरि चाहिँ पहिलो पटक हामीले उहाँलाई सिकाउँदाखेरि आफूसँगै राखेर सिकायो, किनकि उहाँ पछि अहिले स्टार्टिङमा हामीले उहाँलाई सिकाउँदाखेरि पछि नि उहाँले आफैले गर्न सक्ने पाराले सिकाएको छौँ। जुन पनि क्रियाकलाप गराएको छौँ अगाडि बसेर उहाँलाई के गरेको, कसरी गरेर त्यो गर्दा के हुन्छ भन्ने सबै बारेमा जानकारी दिँदै हामीले उहाँलाई च्याउ फलाउने सबै टेक्निक्सहरूको बारेमा बताएका छौँ। यो विद्यालय 32 सालमा सुरु गरेको हो। 46 सालबाट हाई स्कुल सुरु गरेको र अब यो विद्यालयमा 850 विद्यार्थी छ। हामी 35-36 जनाले पढाउँछौँ। प्राविधिक धारतर्फ बाली विज्ञानको पढाइ हुन्छ। यहाँ 11-12मा शिक्षा र व्यवस्थापनको पढाइ हुन्छ। यो विद्यालय नमुना विद्यालय विकास कार्यक्रमको धादिङको दोस्रो स्कुल हो। ग्रामीण भेगमा भए पनि हामी गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षातिर अहिले फोकस गरेर अगाडि बढिरहेका छौँ। यो विद्यालय पूर्वाधारका हिसाबले स्ट्रङ छ। हामीसँग 50वटा भन्दा बढी आरसिसी गरेको क्लासरुमहरू छ। लाइब्रेरी, ल्याबोरेटरी, कम्प्युटर, खानेपानी, खेल्ने चौर जस्ता चिजहरू हामीसँग यथेष्ट छ। यो वर्ष कृषिको कार्यक्रमका लागि, बाली विज्ञानको कार्यक्रमका लागि ग्रिन हाउस बनाएका छौँ। एउटा ल्याब छ र गर्नुपर्ने कामहरू धेरै छ। तर औसत पहाडी जिल्लाका स्कुलहरू हेर्दाखेरि यो सुविधा सम्पन्न स्कुलमा राख्न सकिन्छ। अहिले हामी जुन प्रेमिसेसमा छौँ यसमा 14 रोपनी जग्गा छ। प्राथमिक खण्डको छुट्टै फेरि 3 रोपनी जग्गा छ। त्यसो गरेर 17 रोपनी भन्दा बढी हाम्रो आफ्नै लालपूजा भएको जग्गा छ। र यो विद्यालयको विगतका पूर्व विद्यार्थीहरू निजामती क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, डाक्टरको चिकित्सा क्षेत्रमा लगायत विविध क्षेत्रमा गएका छन्। अहिले पछिल्लो समयमा आएर वैदेशिक शिक्षा, वैदेशिक रोजगारमा पनि ठुलो सङ्ख्यामा हाम्रा विद्यार्थीहरू इङ्गेज भएको भेटिन्छ। अब यो स्थानीय तह निर्माण भएपछि सिद्धलेक गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको छ। विद्यार्थी सङ्ख्या 1300-1400 हुँदा पनि दरबन्दी कम भएको स्कुल थियो। यहाँ 13वटा मात्रै दरबन्दी भएको स्कुलमा धेरै वर्ष हामीले हाई स्कुल चलायौँ। अहिले दरबन्दी मिलान गरेपछि हामी कहाँ शिक्षकहरूको सङ्ख्या थपिएको छ। गाउँपालिकाले इङ्ग्लिस मिडियममा प्राथमिक तह चलाउन भनेर एक्स्ट्रा टिचरको लागि फन्डिङ गरेको छ। यो वर्षबाट विद्यालय नर्सको कार्यक्रम पनि पर्छ भन्ने हामीले बुझेका छौँ। यो पूर्वाधार निर्माणका बेलामा पनि गाउँपालिकाले मनज्ञ सहयोग गरेको छ। हामीले एउटा स्कुलको इमेज आकर्षक बनोस् भनेर टावर क्लक राखेका छौँ। त्यो गाउँपालिकाकै अनुदानमा भएको हो र स्कुलमा आउने बाटो बनाउने काममा नि गाउँपालिकाले धेरै ठुलो लगानी गरेको छ। अब गाडी आरामसँग स्कुलमा आउन सक्ने अवस्था भएको छ। शिक्षाको गुणस्तर विगतमा भन्दा केही हदसम्म अब सुधारिँदैछ, राम्रो भइरहेको छ। निर्माणको कामहरू
थुप्रै भएको छ। अब यो बिल्डिङहरू बनेको छ थुप्रै, यो बिचमा चाहिँ 2वटा यो बिल्डिङहरू बनेको छ। त्यस्तै गरेर शौचालय, महिला शौचालयहरू लगायत त्यस्तै घेराबारको कामहरू, विद्यालयमा कम्पाउन्ड थिएन पहिला, खुल्ला थियो, यहाँ चाहिँ चलिचलन पनि गर्ने, त्यस्तै गरेर बाहिरको मान्छेहरू पनि छिर्ने, जो पनि आउन सक्ने त्यस्तो थियो। अहिले त्यस्तो छैन, अहिले यहाँ घेराबार भएको छ, गाउँपालिकाबाटै यो चाहिँ सपोर्ट भएर त्यो बनेको छ। सिद्धलेख गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेका 5वटा विद्यालयहरूमध्ये 3वटा आबी र 2वटा मावि मध्ये यो पूर्ण सिद्धलेख गाउँपालिकाको एजुअल मगरहरूको बाहुल्यता भएको एउटा क्षेत्रमा पर्ने एउटा विद्यालय हो, जहाँ चाहिँ मगरहरूको बाहुल्यता छ, जनजातिहरू बाहुल्यता छन् र यहाँका चाहिँ बढी मान्छेहरू चाहिँ एकदम निम्न स्तरका अथवा आर्थिक अवस्थामा पछाडि परेका मान्छेहरू बढी पठन पाठन बालबच्चालाई पठन पाठन गर्ने यो ठाउँ रहेको छ। र यो शैक्षिक क्षेत्रको सवालको विषयमा हाल यो सिद्धलेख गाउँपालिकाले जुन यो पछाडि परिरहेका, हरेक अवस्थामा पछाडि परिरहेका जुन यो चाहिँ मगरहरूको बाहुल्यता रहेको र आर्थिक क्षेत्रले पनि पछाडि परेको जुन एउटा ठाउँ छ, यसमा चाहिँ अहिलेको हाल सिद्धलेख गाउँपालिका युवा खेलकुद शिक्षा शाखा जुन शाखाले चाहिँ जुन एउटा विभिन्न कार्यक्रममा ल्याएर यस विद्यालयलाई आर्थिक पक्षदेखि लिएर गएर हरेक भौतिक पक्षमा पनि सहयोग गरिरहेको अवस्था छ। उहाँहरूले जुन सिद्धलेख गाउँपालिकाको शिक्षा क्षेत्रको हकमा एकदम एउटा केही न केही आमूल परिवर्तन गर्ने एउटा उहाँहरूको जुन मनाशय र उहाँहरूको टिमको चाहिँ एउटा जुन जोस जाँगर छ, त्यसले केही न केही शिक्षा क्षेत्रमा ऊर्जा ल्याएको चाहिँ हामीले महसुस गरेका छौँ। कालीदहमा मोटरेबल पुल निर्माणको प्रक्रिया अघि बढेको छ। यसै गरी मलेखुबाट वडा नम्बर 4 जोड्ने मोटरेबल पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ भने परेवाटारबाट गौथले जोड्ने अर्को मोटरेबल पुल पनि निर्माणाधीन अवस्थामा रहेको छ। पालिकाभित्र झोलुङ्गे पुल निर्माणसँगै मोटरेबल पुल बनेपछि नागरिकहरूले सुरक्षित रूपमा आवत जावत गर्न पाउनेछन्। वडा नम्बर 7 जोड्ने 2वटा मोटरेबल पुल निर्माण भइसकेको छ। गाउँ गाउँमा सिंहदरबारको नारालाई आत्मसात गर्दै नागरिकहरूको समस्या सम्बोधन गर्न सिद्धलेख गाउँपालिका 5 वर्ष प्रतिबद्ध भएर अघि बढिरहेको छ। स्थानीय तहमा निर्वाचित भइसकेपछि सिद्धलेख गाउँपालिकाले 71वटा कानून निर्माण गरेको छ। जनताले बहुमतले चाहिँ हाम्रो पार्टीलाई विजय गराइसकेपछि हामीले धेरै काम गरेका छौँ। यसमा हाम्रो पार्टीको घोषणा पत्र र हामीले त्यो चुनावको अभियानमा त्यहाँका सिद्धलेखका चाहिँ जनतासँग गरेको चाहिँ वाचा, हामी यो गर्छौँ, हामीलाई जिताउनु हो भने यो गर्छौँ भन्ने बमोजिममा हामीले त्यसै गरी योजना बनाएका छौँ, बजेटिङ गरेका छौँ। यो 5 वर्ष लगातार काम गरेका छौँ। धेरै कामहरू भएका छन् सिद्धलेख गाउँपालिकामा। यो हाम्रो चाहिँ स्थानीय सरकारले चाहिँ गरेको थुप्रै महत्त्वपूर्ण काम छ। त्यसमध्ये पनि 72 सालको भूकम्पले मुहानहरू सुकेका थिए, गाउँ बस्तीहरू पानीको चाहिँ अभावमा व्याकुल थिए। पानीको उपलब्धतालाई सरल र सुलभ बनाउनुपर्छ भन्ने हिसाबले हामीले सर्वप्रथम एक घर एक धाराको चाहिँ नीति बनाउँछौँ र हामी खानेपानीको उपलब्धतालाई सहज बनाउँछौँ भनेका थियौँ। सो अनुरूप हामीले त्यो काम गऱ्यौँ। हामीले लगभग 72% घरमा चाहिँ एक घर एक धाराको माध्यमबाट पानी पठाएका छौँ। यो ग्राभिटी सिस्टम जुन मुहानको पानीलाई व्यवस्थित गरेर समुदायमा ल्याउने काम पनि भएका छन्। तलको पानीलाई लिफ्ट गरेर माथि डाँडाबाट चाहिँ वितरण गरेर गाउँ घर बस्तीमा पुर्याउने काम गरेका छौँ। अर्को एउटा नयाँ प्रविधि बोरिङ, जो चाहिँ हाम्रो यो पेरिफेरीमा चाहिँ अलिकति नयाँ भन्नुपर्छ। जनप्रतिनिधिहरूको कामलाई होस्टेमा हैसे गर्नको लागि कर्मचारीहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। जनप्रतिनिधि र कर्मचारीको आपसी सहयोग र सहकार्यका बीच गाउँपालिकाले नमुना कामको थालनी समेत सुरु गरेको छ। सिद्धलेख गाउँपालिका सिद्धलेख ढेवाडाँडा जो पर्यटनको प्रबल सम्भावना बोकेको ठाउँ हो, त्यसैबाट चाहिँ नामाकरण गरिएको हो। कुल 106 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। र जब म यहाँ प्रमुख प्रशासकीय अधिकृतको हैसियतले 2077-91 मा हाजिर भएँ, त्यसपछि यहाँ थुप्रै विकास निर्माणका कामहरू, तपाईँका बाटोको कुराहरू भई, अनि पछि गएर खानेपानी, सडक, कृषि, पशु सेवा लगायत जनताको प्रत्यक्ष सरोकार रहेको स्वास्थ्य सेवासँग सम्बन्धित थुप्रै नयाँ कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी जनताको घर अथवा यहाँका
सिद्धलेखवासीको घर घरमा पुग्ने गरी स्वास्थ्य कर्मीहरू परिचालन गऱ्यौँ, जो 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिक हुनुहुन्छ। र त्यो कार्यक्रम हामीले गरेको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो। तर हामीले त्यति भने जति सफल पाउन सकेनौँ, किनभने देशमा कोभिड महामारीको कारणले हामीसँग भएको जनशक्ति नै त्योबाट सङ्क्रमित हुन्छ कि भन्ने भएको हुनाले अलि प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएन। तर पनि हामीले गरिराखेका छौँ र अब अर्को आर्थिक वर्षमा त्यसलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउँदै लैजानेछौँ। त्यसै गरी कृषितर्फ पनि हामीले धेरै कामहरू गरेका छौँ। खास गरी 50% अनुदानमा विभिन्न चाहिँ कृषि सामग्रीहरू वितरण गर्ने, त्यसै गरी पशु सेवातर्फको पनि हामीले धेरै कामहरू गरेका छौँ। भैँसी प्रवर्धन कार्यक्रमहरू भए, त्यसै गरी बोएर बोकाहरू वितरण गर्ने कामहरू भए, यी कामहरू हामीले गर्दैछौँ। त्यसै गरी चाहिँ तरकारीहरूको लागि पकेट क्षेत्र, मौरीघर वितरण यस्ता कार्यहरू चाहिँ हाम्रो गाउँपालिकाले गर्दै आएको छ र गरिराखेका पनि छौँ। र यो पछिल्लो समय खास गरिकन यो कोभिड पछाडि चाहिँ हामीले हाम्रो विकासको गतिलाई अझ चाहिँ अगाडि बढाएका छौँ। योजनाको मूल्याङ्कन, आवश्यकताको आधारमा योजना छनौट र नागरिकहरूको चाहनालाई आत्मसात गर्दै 5 वर्षमा सिद्धलेख गाउँपालिकाले सुरुवात गरेको विकास निर्माणको कामबाट नागरिकहरू मात्रै होइन, कर्मचारीहरू पनि उत्साहित छन्। खास गरी चाहिँ हामीले हेर्ने भनेको यो पूर्वाधार, हाम्रो स्लोगन अनुसारकै पूर्वाधारको विकास नै हाम्रो सिद्धलेखको मूल आधार हो। र पूर्वाधार नभएसम्म चाहिँ हाम्रो सिद्धलेख गाउँपालिकाको विकासमा समृद्धि, विकास र त्यहाँका चाहिँ स्थानीय बासिन्दाको चाहिँ समृद्धि हुन सक्दैन भन्ने मूल नारा र ध्येयलाई लिएर हामीले कृषि, भेटनरी, स्वास्थ्य, शिक्षा लगायत सम्पूर्ण सेक्टरमा चाहिँ हामीले सकेसम्म सबैको पहुँच पुग्ने गरी बिना भेदभाव हरेक ठाउँमा चाहिँ योजनाहरू लाने काम गरिरहेका छौँ र भइरहेको पनि छ। र यसरी योजनागत कामहरूलाई योजनाबद्ध ढङ्गबाट हामीले अगाडि बढिरहेका छौँ। र यस कार्यमा मैले चाहिँ मुख्य रूपमा भन्नुपर्दाखेरि एउटा आज कर्मचारीको हैसियतबाट भन्नुपर्दाखेरि यस गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूले जुन एउटा निचोड र नीति निर्माण र ऐन नियम कानुनहरू निर्माण गरेर अगाडि बढ्नलाई जुन भूमिका खेल्नु भएको छ र त्यसैलाई कार्यान्वयन गर्दै हामी अगाडि बढ्ने क्रममा छौँ। र निश्चय पनि अझै पनि हामीले सिद्धलेखका सबै बासिन्दाहरूलाई चाहिँ हामीले पुर्याउनु पर्ने जति सेवा सुविधाहरू थियो र त्यो सेवा सुविधाहरू अझै पनि हामीले पुनः पुर्याउन सकिरहेको अवस्था छैन। र यद्यपि धेरै चुनौती हुँदै पनि हामीले हाम्रा चाहिँ विकास योजनाहरूलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि के भन्छ एउटा कर्तव्य भूमिका निर्वाह गरिरहेका छौँ, निर्णय कार्यान्वयन गरिरहेका छौँ। पालिकाले दिगो विकासको लक्ष्यलाई आत्मसात गर्दै गुणस्तरीय कामलाई जोड दिएको छ। प्राविधिक पक्ष बलियो बनाउनको लागि, त्यसको अनुगमन र निगरानी गर्नको लागि कर्मचारीहरू सक्रिय भएर लागि परेका छन्। हामीले चाहिँ यो पूर्वाधार क्षेत्रमा चाहिँ विशेष गरी सडक, खानेपानी, सिँचाइ, भवन लगायतको क्षेत्रमा हामीले उल्लेखनीय काम गरेका छौँ। हाम्रो म एज अ प्राविधिक भएको हिसाबले चाहिँ टाइम, कस्ट र क्वालिटीलाई चाहिँ हामीले यो सिद्धलेख गाउँपालिकामा यो हाम्रो कामको चाहिँ मूल मन्त्रको रूपमा चाहिँ हामीले लिएका छौँ। अब क्वालिटीको हिसाबमा हामीले अब 7 वडामा चाहिँ 7जना प्राविधिकहरू चाहिँ हामीले वडा वाइज नै छुट्याएर राखेका छौँ। उहाँहरूले चाहिँ आफ्नो वडामा भएको चाहिँ योजनाहरूको चाहिँ क्वालिटी मेन्टेन गर्ने, टाइमली चाहिँ काम भएको नभएको चेक गर्ने र कस्टलाई चाहिँ इफेक्टिभ रूपमा चाहिँ कसरी थोरै कस्टमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरू चाहिँ प्राविधिक साथीहरू खटिनु भएको छ। हामीले एज अ चाहिँ प्राविधिक साथीहरूको टिम लिडरको भएको हुनाले चाहिँ मैले चाहिँ भन्नुपर्दा चाहिँ क्वालिटीमा चाहिँ हामीले ल्याब टेस्टिङका कामहरू चाहिँ अगाडि बढाउँछौँ। सुपरभिजन अनि मोनिटरिङ, रेगुलर इन्सपेक्सन नै हाम्रो क्वालिटीको चाहिँ मूल मन्त्र हो। कस्टको हिसाबले हेर्ने भनेदेखि चाहिँ म आइसके पछाडि चाहिँ यहाँ योभन्दा पहिला चाहिँ अब तपाईँको चाहिँ अब फेयरली काम हुन्थ्यो भने अब अहिले चाहिँ हामीले चाहिँ टोटल्ली चाहिँ हामी फुल्ली कम्पिटेटिभ बिडिङ प्रोसेसमा गएको छौँ। हामी भनेको हामीले चाहिँ अब कन्ट्र्याक्टरहरूलाई चाहिँ बिडिङ मार्फत चाहिँ एकदमै चाहिँ कस्ट चाहिँ एकदम तल ल्याएर चाहिँ त्यसलाई क्वालिटी कसरी अप्टिमाइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ। हामीसँग सडक सञ्जाल दुई योजना छ। त्यसै गरी भवन निर्माण चाहिँ राष्ट्रिय मापदण्ड र स्थानीय मापदण्ड आधारमा हामी भवन निर्माणका कामहरू अगाडि बढाएका छौँ।
त्यसै गरी तपाईँको योभन्दा अगाडि चाहिँ कमै रूपमा हुने भवन निर्माण नक्सा पास्ता र अभिलेखीकरणको कामलाई चाहिँ हामीले तीव्र रूपमा अगाडि बढाएको छौँ। अहिले हेर्नुहुन्छ नि हाम्रो रेकर्डमा पनि धेरै चाहिँ नक्सा पासहरू भवनको नक्सा पासहरू भएका छन्। त्यसै गरी उपभोक्ताको तर्फको हामीले हेर्नु पर्दाखेरि चाहिँ हाम्रो उपभोक्ताले काम गर्नुभन्दा अगाडि चाहिँ उपभोक्ताहरूलाई चाहिँ हामीले ओरिएन्टेसन दिने काम गर्छौँ। उहाँहरूको काम के हो, कर्तव्य के हो, अधिकार उहाँलाई जानकारी दिन्छौँ। उहाँले कसरी चाहिँ आफूले दिने चाहिँ काम चाहिँ एकदम क्वालिटीको र रिजल्ट बेस्ड होस् भनेर उहाँलाई हामीले पहिले नै अपडेट गराएर हुन्छौँ। त्यही हिसाबले काम चाहिँ हाम्रो एकदमै धेरै राम्रो नै भएको चाहिँ म ठान्दछु म आइसके पछाडि। गाउँपालिकाले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य र पर्यटनसँगै स्थानीय उत्पादनलाई पनि जोड दिएको छ। पालिकाभित्रको 2296 हेक्टर क्षेत्रफलको कृषियोग्य भूमिमा धान, मकै, कोदो, जौ, फापर, रहर, मुसुरो, चना, केराउ, तोरी, आलु, प्याज, काउली, बन्दा, गोलबेडा र सुन्तला लगायतको खेती हुँदै आएको छ। कृषकहरूलाई सहज बनाउनको लागि पालिकाले अनुदानमा 452 वटा ट्र्याक्टर वितरण गरेको छ। कृषि क्षेत्रमा लागेका कृषकहरूलाई कृषि उपजको नापतोल गर्न सहज होस् भनेर अनुदानमा 111 वटा नापतोल काँटा वितरण गरिएको छ भने 469 वटा विषादी छर्ने स्प्रे मेसिन, तरकारी संकलनको लागि 850 वटा क्यारेट र 513 वटा मौरी घार वितरण गरिएको छ। गाउँपालिकाले पशुपालनमा ठूलो फड्को मारेको छ। महिला सशक्तिकरणको साथै महिलाको आय आर्जन बढाउनको लागि पालिकाले बाख्रा उपहार कार्यक्रम सञ्चालन गरेको छ। 5 वर्षको अवधिमा 1120 वटा बाख्रा वितरण गरिएको छ। गाउँपालिकाले पशु बिमाको कार्यक्रमलाई घर घरसम्म पुर्याएको छ। पशु बिमाको कार्यक्रमले कृषकहरूलाई राहत महसुस भएको छ। गाउँपालिकाले 1 वडा 1 कृषि प्राविधिक राखेर किसानहरूको कृषि र पशुको समस्याहरू समाधान गरेको छ। समग्र सिद्धले गाउँपालिकाको विकास देखेर नागरिकहरू पनि खुसी भएका छन्। स्थानीय तह बनिसकेको गाउँघर 4 वर्ष बितेपछि जनताले अपेक्षा गरे अनुसार नभए पनि धेरै भए। म चाहिँ त्यसमा सन्तुष्ट छु, तर मेरो अपेक्षा पनि पुगेको त छैन। जति भए त्यति खुसी छु। हुनुपर्ने गति अझ बढ्नुपर्छ। विकासको गति छ नि, अझ पुगेन बढ्न चाहिँ बढ्नुपर्छ। तर बाँचै छ। फेरि सबै एङ्गलबाट मैले चाहिँ महसुस गरेको छु। किनभने गर्ने गुनासो गर्ने ठाउँ चिनेको मान्छे भयो, सबै कुरो के हामीलाई यहाँ खानेपानी समस्या भयो, हामीलाई यहाँ बाटोको समस्या भयो, हामीलाई स्कुलको समस्या भयो, अनेक हुन्छ नि। ती सबै कुराहरू गर भन्दा र आएर हेरेपछि थोर बहुत पैसा त अब बजेट त्यही त हो, गाउँपालिका थोरै आउँछ। लगभग सन्तुष्ट हो नागरिक हो। एकाधका त सबै त हुँदैन, 90% नागरिक सन्तुष्ट छन् जस्तो लाग्छ मलाई। चेपलतिर, गल्छी, गजुरीतिर गएर यसो बस्दा चाहिँ सिद्धलेक जस्तो चाहिँ अलि छैन हाम्रो भन्ने अरूहरूको भनाइ सुनिन्छ। अहिले भरको चाहिँ स्थानीय सरकारले जुन हाम्रो घर दैलोमा गाडीहरू गुड्ने थिएन, यो सरकार आइसकेपछि हाम्रो घर दैलोमा गाडी गुडेको छ। र एकीकृत सामुदायिक बस्तीको लागि सामुदायिक विकास अभियान आइसिडिसीले प्रत्येक घरको टोलमा अप्ठ्यारो परेको बेला एम्बुलेन्सहरू गएर चाहिँ बिमारी पर्दाखेरि एम्बुलेन्सहरू पुगेर चाहिँ बिमारीहरू उठाएर चाहिँ सेवा सुविधा चाहिँ छिटोभन्दा छिटो प्रदान गर्नको लागि पनि त्यो पनि सुविधा व्यवस्था गरेको छ। बाटोको हिसाबले भन्दाखेरि अहिले यो सरकारले यो थपल खोलामा पनि अब हाल अहिले निर्माण हुँदै भइरहेको छ। पुलहरू पनि अब उहाँ सबैजनालाई त्यो अवगत भएकै कुरा हो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले गर्दाखेरि प्रत्येक यो टोलका बाटाहरू, गोरेटा बाटाहरू सब ग्राभेल सिमेन्टेड ढलान गरेर चाहिँ हाम्रो यहाँदेखि लिएर माथिसम्म त्यो माहलो गाउँ सबै हाम्रो यहाँको लागि चाहिँ यो ग्राभेल सडकहरू गोरेटो बाटो पनि हाम्रो ढलान भएर राम्रो व्यवस्था भएको छ यो सरकारले गर्दाखेरि। आगामी दिनहरूमा आउने सरकारहरू कस्तो आउँछ, कसरी गर्छ भने यस्तै सरकार टिकेर बस्ने हो भने यो गाउँ होइन सिङ्गो नेपाल नै स्वर्ग होला जस्तो चाहिँ हामी यहाँको समुदायले चाहिँ महसुस गरेको छ। हामीलाई चाहिँ अब स्थानीय सरकारले चाहिँ अब पम्प सम दिइरहेको छ होइन। अब अरू कुरो भने त अहिले हालसालै खासै केही पनि छैन। ट्र्याक्टर होइन, अब कृषि यन्त्रहरू सबै दिएको छ होइन। त्यही हो सुविधा, सबै कुरो मिलिरहेको छ अहिलेसम्म। यो दुना टगरी चाहिँ हामीले कि अब यो महिलाहरूको आयोजनको लागि यस्तो फुर्सदको समयमा अलिकति आयोजन हुन्छ कि भनेर हामीले के गर्यौँ भने गाउँपालिकासँग सहयोग माग्यौँ। पहिला सबै यो गाउँपालिकाकै सहयोगबाट हामीले यो काम अगाडि गरिरहेको छ। अहिले अब भर सुरुवातको समय हो। अब पछि हामीले धेरै उत्पादन गर्न सक्यो भने चाहिँ बजारको व्यवस्थीकरण गरिदिनुपर्छ। त्यही नै होला।
खासमा हामीले पहिला सुरुमा चाहिँ 75 सालको लगभग फागुनतिरबाट होला 3 महिना तालिम लियौँ। पहिला 3 महिना तालिम लिनको लागि चाहिँ गाउँपालिकाबाट 4 लाख बजेट थियो। त्यसमा अब प्रशिक्षार्थी 2 जना हुनुहुन्थ्यो, उहाँहरूलाई तलब भत्ता अनि सिक्ने मान्छेहरूलाई भत्ता सहित अनि फेरि धागो यो तानहरू 6 वटा तान चाहिँ पालिकाले दिइदिनु भएको हो कि पालिकाकै बजेट त्यो 4 लाखबाटै भनौँ न। गाउँपालिकाले अब थप त के भनिसकेसम्म अब त्यहाँको महिलाहरूलाई भनौँ न दिदीबहिनीहरूलाई अलि प्राइजहरू बढी अलिकति यस्तो भन्नुहुन्छ कि उहाँहरूले चाहिँ बुनाइ ढिलो समय धेरै लाग्छ भन्नुहुन्छ। अलिकति त्यस थोरै समयमा चाहिँ उत्पादन धेरै गर्न सक्न पाए अनि फेरि उत्पादन अनुसारको प्राइजहरू मार्केटहरू भइदिए भन्नुहुन्छ। तर अहिलेसम्म चाहिँ खास चाहिँ अर्डरहरू नै चलिरहेको चलमा चाहिँ अब सकेसम्म गाउँपालिकाले चाहिँ अब यहाँ पनि अब सबैजनाले गर्नुहुन्न कि महिला दिदीबहिनीहरू सबैजनाले गर्नुहुन्न नै सकेसम्म चाहिँ अब गाउँपालिकाले एकचोटि अझै अलिकति अनुदानहरू दिएर तानहरू अलिकति अलिक व्यवस्थित चाली भनौँ न। साडीको तानहरू अलिक धेरै छैन, यही एउटा मात्रै हो साडीको तान चाहिँ। साडीको तानहरू नि अलि उपलब्ध भए चाहिँ प्रायः सबैजनाले साडीहरू नि धेरै उत्पादन हुन्थ्यो कि मार्केट अलिक धेरै टिकिन्थ्यो कि भन्ने लाग्छ। पानीको चरम समस्या झेलेका नागरिकहरू अहिले घर घरमा धारा आएपछि झन् उत्साहित भएका छन्। खानेपानीसँगै बचेको पानीबाट तरकारी खेती गरेर समेत आम्दानी लिन थालेका छन्। पहिलाको त पानी त अब पहिलाको स्थिति भन्दा त हाम्रो नेपाली खोलाबाट यो बस्तीलाई खुवाउनु पनि अनि मान्छे खान पनि बोक्नु पर्थ्यो। अनि अहिले त धेरै सुविस्ता छ पानीको लागि, सिँचाइहरूको पनि पाछ, त्यो तरकारी खेतीहरू लाउनको लागि अनि बिउ बिजनहरू अनि यो केरा खेतीहरू हाम्रो टोलमा चाहिँ लगभग यो चितवन जस्तै भएको छ नि त। महिला, दलित, गरिब तथा विपन्न महिलाहरूको लागि पालिकाले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेको छ। पालिकाले महिला सशक्तिकरणको लागि गाउँ गाउँमा ढाका बुनाइ लगायत सचेतीकरणका कार्यक्रमहरू सञ्चालन गरेको छ। पालिकाले महिलाहरूलाई दुना टपरी बनाउने मेसिन निशुल्क वितरण गरेको छ। पालिकाले इजलासको समेत व्यवस्था गरेको छ र भूकम्प पश्चातको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 6351 लाभग्राही मध्ये 92% घर निर्माण सम्पन्न भएको छ। निजी आवास निर्माणमा केही बाँकी रहे पनि अन्य क्षेत्रको पुनर्निर्माणको काम भने अन्तिम चरणमा पुगेको छ। म चाहिँ पशुपालक कृषक विगत 70 सालदेखि चाहिँ मैले सुरुवात गरेको। सुरुमा एउटा मात्रै भैँसीबाट सुरु गरेको मैले 10 वटासम्म भैँसी पालेँ। अहिले चाहिँ 8 वटा छन्, 2टा फेरि थप्दैछु। मैले चाहिँ 70देखि सुरु गरेर एउटाबाट सुरु गरेपछि एउटाले चाहिँ राम्रै आम्दानी हुने भएपछि म सुरुमा चाहिँ बाख्रा पाल्थेँ। पहिला बाख्राभन्दा भैँसी अलिक सजिलो र आम्दानी चाहिँ दिनदिनै आम्दानी हुने स्रोत भएको कारणले अनि मैले भैँसीमा चाहिँ लगानी गर्दै बढाउँदै गएँ। अहिले चाहिँ 8 वटा छन्, म 10 वटै पाल्छु, 10 वटै थिएँ र 17,000 लिटर चाहिँ वर्षको दुध बेच्छु। मलाई यो प्रोजेक्टमा चाहिँ सहयोग गर्नुहुने सुरुमा चाहिँ सानै सानो कृषि सहकारी संस्थाले सलाङले सहयोग गरेको हो। सुरुमा तालिमदेखिबाट लिएर गोठ निर्माणदेखिबाट लिएर थलो सुधार सबै कुराहरू चाहिँ दानामा अनुदान अनि पाडामा अनुदान भैँसीमा चाहिँ किन्न अनुदानदेखिबाट लिएर धेरै कुराहरू चाहिँ सपोर्ट सानै सानो सहकारीबाट भएको छ। त्यसमा साथसाथै गाउँपालिकाबाट पनि सुरुमा चाहिँ घुम्ती बोसको 50,000 रुपियाँ सुरुमा दिनुभएको थियो र यसपालि गत वर्ष 50,000 रुपियाँ फेरि यो गाउँपालिकाले चाहिँ किसानलाई दुध उत्पादनतर्फ लैजानुपर्छ भन्ने एउटा कार्यक्रम सँगै 50,000 दिनुभएको छ र फेरि ओडाबाट चाहिँ यसपालि मलाई एउटा कम्बाइन्ड मिल त्यो पनि सहयोग भएको छ। यो मैले यो प्रोजेक्टबाट चाहिँ बच्चाहरूलाई राम्रो स्कुलमा पढाउन सकेको छु, कलेज पनि पढाएको छु, बोर्डिङ स्कुल पनि पढाएको छु र मलाई चाहिँ धेरै राम्रो भएको छ। मैले बचत गर्न मैले बिल्डिङ पनि मैले पशुपालन गरेर नै त्यसबाट नै गरेको हो। जग्गाहरू पनि धेरै जोडेको छु र मलाई यसबाट धेरै राम्रो छ। जब स्थानीय सरकार गठन भयो, स्थानीय सरकार निर्वाचन भयो, स्थानीय सरकार निर्वाचन भइसके पछाडि सिद्धलेख गाउँपालिकाभित्र रहेका 3वटा साना किसान सहकारी संस्थाहरूलाई सिद्धलेख गाउँपालिकाले समान रूपमा आफ्ना कार्यक्रमहरू किसानको हितमा हुने कार्यक्रमहरू कृषि सहकारीको हिसाबले साना किसान सहकारी संस्थाहरू मार्फत गर्दै आएको छ
हाम्रो साना किसान सहकारी संस्था सलाङबाट हामीले बिमा गरिएका पशुहरू झन्डै 12-13 हजार पशुहरूको बिमा गरेका छौँ। ती पशुहरू बिमा गर्दाखेरिमा किसानको लागि चाहिने अनुदान पैसाहरू गाउँपालिकाबाट केन्द्रीय सरकारबाट हामीले प्राप्त गरेका छौँ। त्यसै किसानहरूले पालन गर्ने भैँसी पालन गर्दा भैँसीहरूको लागि चाहिँ सहुलियत रूपमा चाहिँ अनुदानको रूपमा एउटा किसानलाई 50,000को दरले झन्डै 18 लाखभन्दा माथि पैसाहरू हामीले किसानहरूको सिधै संस्था मार्फत अनुदानको कार्यक्रमहरू दियौँ। कोभिडको बेलामा साना किसान सहकारी संस्थाले उत्पादन गरेका किसानहरूले उत्पादन गरेका तरकारीहरूमा गाउँपालिका र साना किसानको सहकार्यमा हामीले नबिकेका तरकारीहरूलाई किसानलाई न्यूनतम 10 रुपियाँमा पनि हामीले त्यसको मूल्य भुक्तानी गर्ने कामहरूमा गाउँपालिका र साना किसान भएर सहकारीमा त्यो पुरा गर्ने कामहरू हामीले गर्यौँ। किसानहरूको हामीले त्यो बेलामा चाहिँ दुध उत्पादन भयो, दुध बिक्री भएन, बिक्री नभएका दुधहरूलाई किसानहरूको घरमा त्यो दुध बिक्री नभएर बसेको अवस्था थियो। त्यस्ता दुधहरू पनि हामीले गाउँपालिकाको सहकार्यमा र साना किसान सहकारी संस्थाको चाहिँ सहकार्यमा हामीले चाहिँ अनुदानको व्यवस्थाहरू गर्यौँ। सिद्धलेक गाउँपालिका भित्रका 2000 परिवारमा विद्युत जडान गरेर पालिका भित्र बिजुली बत्तीले पनि पूर्णता पाएको छ। पालिका भित्र रहेको काठे फूल हटाएर स्टिलको पोल राख्ने काम अन्तिम चरणमा पुगेको छ। आर्थिक वर्ष 2077-78 सालमा विद्युत प्राधिकरणको 10 लाख र गाउँपालिकाको 40 लाखको लागतमा काठे पोल फेरिएको छ। आर्थिक वर्ष 2078-79 मा गाउँपालिकाको 72 लाख र प्राधिकरणको 40 लाखको लागतमा काठे पोल फेर्ने काम सकिनेछ। पालिकाको भित्री सड़कहरूमा पनि सोलर बत्ती जडान गरिएको छ। यसरी ओडाओडामा पनि विकासको लहर प्रष्टै देखिन थालेको छ। खानेपानीतर्फ दमेथुप्पा डिप बोरिङमा 3 करोड खर्च गरेर हामीले खानेपानी योजना सञ्चालन गर्यौं र अर्थले डिप बोरिङमा 2 करोड 25 लाखको सञ्चालन र पानी अब भरे भोलितिर छोड्न लागिरहेछ। त्यसले अब त्यो तन्त्रबिलको सबै कुरो जान्छ। टिमुरफेद कुसुन्डे झरे खानेपानी 12 लाखमा हामीले गर्यौं। खाडीधारा खानेपानी कामदी 12 लाख गर्यौं। कालीरा खानेपानीमा 16 लाख र सानातिना गरी 10 लाख गरी जम्मा 5 करोड 75 लाखको खानेपानीमा हामीले खानेपानीको शीर्षकमा काम गरेका छौँ यो 5 वर्षको अवधिमा। त्यस्तै गरी सिंचाईमा कामदी बाँझगारा खनाखारको जलकिनी ज्यामिरे सिंचाई पोखरी 22 लाखको लगानीमा हामीले सिंचाई पोखरी निर्माण गरेका छौँ। अनि त्यस्तै गरी 50 खेतकुलो, बैरिनी खेतकुलो, बैरिनी बलौटे खेतकुलो, काली र बैरिनी खेतकुलो, 7 वटे खेतकुलो, एक्लै खेतकुलो, 80 मोरे मोचे खेतकुलो गरेर 15 लाखको लागि हामी सिंचाईको लागि त्यसमा हामीले बाँधकुलो निर्माण गरेका छौँ। र साना सिंचाई योजना भनेर साना सिंचाई योजनामा अझै गङ्गटे, बिस्मुरे साना सिंचाई योजना, सिक्रे कालीरा साना सिंचाई योजना, बुङचुङ बिरालीको साना सिंचाई योजना, कर्मीडाँडा साना सिंचाई योजना भनेर हामीले 9 लाख रुपियाँको साना सिंचाई योजनाहरू सञ्चालन गरेका छौँ। शिक्षातर्फ यस वार्डमा 6 वटा विद्यालय छन्। कुनै पनि विद्यालय ढुङ्गा माटाका भवन छैनन्। सडकतर्फ बैरेनी अर्चली पिपललाङ ठाँटी सडकलाई 6 करोड 13 लाखको लगानीमा हामीले पिच सहित ग्राभेल पक्की नालाहरूको कामहरू गरेका छौँ। डुम्रे खोला छापगाउँ गहते सडक 54 लाखमा अलिकति अब चाहिँ पक्की नाला प्लस यहाँसम्म गहतेसम्म हामीले ग्राभेल गरेका छौँ। बेलटार गुम्बा अमृत प्रावि सडकमा सडक स्तर उन्नति, कच्ची नाला र सडकको चौडाइ बनाउने कामहरू गरेका छौँ जसमा हामीले 47 लाख खर्च गरेका छौँ। सुन्दरपानी फड्के गहते सडकलाई पनि 30 लाख खर्च गरेका छौँ जहाँ आधा बाटो यसपालि पुरा हुन्छ, सबै बाटोमा ग्राभेल हुन्छ। अहिले आधासम्म भएको छ र सबै बाटोमा ग्राभेल हुन्छ। र अन्य विभिन्न नामका साना सडकहरूमा सरसफाइलाई यताउता गर्नलाई 25 लाख हामीले खर्च गरेका छौँ। र जम्मा हामीले सडकतर्फ 7 करोड 69 लाख हामीले यो 5 वर्षको पिरियडमा खर्च गरिसकेका छौँ। घाँसको बिउ तथा फलफुलको बिरुवा वितरण भनेर हामीले 8 लाखको, खोरगोड सुधारको लागि 13,50,000 जस्तै अब चाहिँ बाख्राका खोर, कुखुराका खोर, सुँगुरका खोर अनि भैँसीका थलाहरू सुधार गर्नको लागि 13,50,000 हामीले सुधार गरेका छौँ। र घाँस बिउ र फलफुल बेर्नको लागि हामीले 8 लाख रुपियाँको वितरण गरेका छौँ। मिनी टेलर ट्र्याक्टरको लागि त 39 लाखको हामीले रोप्नु गरिरहेका छौँ। खानेपानीमा 5 करोड 75 लाख, सिंचाईमा 46 लाख, स्वास्थ्यमा 1 करोड 48 लाख, शिक्षामा 15 करोड 61 लाख 73,000, खेलकुदमा 22 लाख, सडकमा 7 करोड 69 लाख, सामुदायिक भवनमा 54 लाख, कृषिमा 70 लाख 50,000, विद्युतमा
30,50,000 गरी जम्मा 32,76,73,000 को काम हामीले 5 वर्षमा गरेका छौँ। पालिका भित्रका 3वटा स्वास्थ्य चौकीको पक्की भवन निर्माण कार्य सकिएको छ। 4वटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। स्वास्थ्य इकाइ 1, सामुदायिक स्वास्थ्य बिन्दु 4वटा र नागरिक आरोग्य केन्द्र मार्फत आयुर्वेदिक उपचार सेवा प्रवाह गरिएको छ। ओडाले पनि कृषि, पर्यटन, खानेपानी र सडकलाई पहिलो प्राथमिकतामा राखेको छ। सिद्धलेख वडा नम्बर 2 मा प्रत्येक खेतीयोग्य जमिनको पोइन्टमा पनि सडक पुगिसकेको अवस्था छ र अहिले अर्चले तार्नलाङ सडकको चाहिँ कच्ची नाला सहित ग्राभेल सम्पन्न भएको छ। यसै गरी विद्युतको सम्बन्धमा सबै काठे पोललाई चाहिँ विस्थापन गर्छौँ र हामी सबै लाइफ ग्यारेन्टीका स्टिलका पोलहरू विस्तार गर्छौँ भनेर जनताका सामु बोलेको थिएँ मैले। 300वटा जति काठे पोल विस्थापन भइसकेको छ र अब यसपालि 98वटा पोल चाहिँ हामी सिद्धलेख 2 मा अब फेरेर काठे र पोल रहित विद्युतको चाहिँ व्यवस्था गर्छौँ। र खानेपानी सम्बन्धमा सिद्धलेख 2 मा 1168 घरधुरी सङ्ख्या छ। त्यो मध्ये सबैलाई घर घरमा धारासहित पिउने पानी पिलाउँछु मैले भनेको थिएँ र यो अहिले सञ्चालनमा रहिरहेको योजनाहरू सम्पन्न भइसके पछाडि यो वर्ष नै सम्पन्न हुन्छ। 900 घरधुरीमा चाहिँ घर घरमा धारा सहितको खानेपानी उपलब्ध हुन्छ र 268 अझ बाँकी नै बस्छ। यसपालि मात्रै 36 मिनी टेलर किसानहरूलाई प्रदान गरेका छौँ। त्योभन्दा अगाडि पनि हामीले मिनी टेलरहरू प्रदान गर्दै आएको हो। स्वास्थ्यतर्फ अहिले सिद्धलेख गाउँपालिका वडा नम्बर 2 मा भारत सरकारको सहयोगमा 2.5 करोडको भवन निर्माण सम्पन्न भएको छ। त्यसमा बर्थिङ सेन्टर सहितको 7वटा दरबन्दी स्वास्थ्य कर्मीहरू भएको अवस्था छ। यसै गरी एउटा स्वास्थ्य बिन्दु पनि नरायण पात्लेमा म वडा अध्यक्ष भएर आइसके पछाडि स्थापना गरेको अवस्था छ। त्यहाँ चाहिँ आमा र शिशुहरूको निम्ति सेवा प्रदान भइरहेको अवस्था छ। जति गर्न पर्थ्यो सबै त गर्न सकिएन, तर पनि अब अहिले मार्किङ गरेर हेर्ने हो भने मैले आशा गरेको, अपेक्षा राखेको, जनताहरूलाई दिएको आश्वासन अनुसार चाहिँ 75% भन्दा बढी काम सम्पन्न गरेको छु मैले। स्वास्थ्यको क्षेत्रमा यस ओडामा पनि अनुकरणीय काम भएको छ। सडकको स्तर उन्नति, खानेपानीको समस्या समाधान र शिक्षा क्षेत्रमा सुधार गरिएको छ। 1 बजे राति 2 बजे चाहिँ खोलामा जानुपर्ने, पानीको गाग्रीहरू बोकेर चाहिँ लाइन बस्न पर्ने, बिहान 1 बजे 2 बजे उठेर गएका साथीहरू 7 बजे आइपुग्नुहुन्थ्यो। त्यो दुःख देखेपछि मैले यो ठाउँलाई चाहिँ तिर्खामुक्त गाउँ बनाउनुपर्छ भनेर म लागेँ। त्यसपछि सुरुकै वर्ष जुन बेला हामी निर्वाचित भइसकेपछि डिप बोरिङ मुलाबारी डिप बोरिङ हामीले खन्यौँ। डिप बोरिङबाट चाहिँ हामीले यहाँका जनताहरूलाई चाहिँ घर घर धारा बनाएर खानेपानी व्यवस्थापन गर्ने काम गऱ्यौँ। र यो मुलाबारी डिप बोरिङको पानी चाहिँ अलि स्रोत सानो भएर अलि त्यो डाँडो सोली घोप्ट्याएको जस्तो डाँडो, त्यो डाँडोमा चाहिँ पानीको स्रोत एकदम कम रहेछ। त्यो पानीले पुगेन। यहाँको जनघनत्व पनि अलिक बढी भएको कारणले गर्दाखेरि त्यतिले नभएर हामीले फेरि आहेटारी भन्ने एउटा खोलाको एउटा खेत छ। त्यो आहेटारी भन्ने खेतै किनेर 40 लाख रुपियाँ पैसा हामीले व्यवस्थापन गरेर खेतै किनेर फेरि त्यही मुलाबारी डिप बोरिङमा पानी मिसाएर अहिले हामीले 24 घण्टा जनताको घर घरमा पानीको धारा झर्न सक्ने वातावरण बनाएका छौँ। अहिले यहाँका जनताहरूलाई खासै त्यस्तो समस्या मैले देख्दैन। अनि अर्को भनेको त्यही वर्ष हामीले डुमीडाँडा डिप बोरिङ गरेका थियौँ। डुमीडाँडा डिप बोरिङ पनि हामीले पूर्ण रूपमा सम्पन्न गऱ्यौँ। त्यहाँ पनि हामीले झन्डै 200 घरधुरीलाई खानेपानी व्यवस्थापन गऱ्यौँ। यता 235 घरधुरी 335 घरधुरी समथिङ छ यतापट्टि मुलाबारी डिप बोरिङमा। अरू भने चाहिँ विभिन्न टोलहरूमा पानीको ट्याङ्कीहरू निर्माण गर्ने, घर घरमा धाराको व्यवस्थापन गर्ने। अब यो वडामा तपाईँको सुरुको वर्ष हामीले गुरु योजना तयार गर्दाखेरि 728 घरधुरी हामीले निकालेका थियौँ। प्राय एउटा कमलाबारी गाउँ र ग्यास टार भन्दा बाहेक अरू सबै ठाउँमा
खानेपानी कसैको घरमा पनि धारा थिएन। हामी जननिर्वाचित भएर आइसकेपछि अब अहिले यो वडामा बाँकी भनेको झारलाङ्दी गाउँ। झारलाङ्दी गाउँमा 68 घरधुरी हामीले घर सर्वेक्षण गर्दाखेरि निक्लेको छ। एउटा विद्यालय छ, एउटा सामुदायिक भवन, टोटल 70 घरधुरीलाई झन्डै 1.5 करोडको इस्टिमेट निस्केको खानेपानी आयोजना छ। अर्को भनेको यो कृषि क्षेत्रमै कुरा गर्नु पर्दाखेरि यहाँको जनताको जीवनस्तर उकास्नका लागि हामीले गाउँपालिका वडाको तर्फबाट विभिन्न अब कृषिको चाहिने आधुनिक औजारहरू जस्तो हाते पावर ट्र्याक्टर अनि तपाईको तरकारीको क्रेटहरू, पम्प जस्तो स्प्रे पम्प, अनि त्यसपछि गएर किसानहरूलाई चाहिने अब मल बिउहरू, यस्ता चिजहरू चाहिँ हामीले बन्दोबस्त गरेका छौँ। सिद्धलेखको वडा नम्बर 4 मा तरकारी संकलन केन्द्र निर्माण भइरहेको छ। त्रिशुलीले छोएको यस वडामा सुविधा सम्पन्न होटलहरू निर्माण भएको छ, जसले गर्दा त्यहाँका नागरिकहरूले रोजगारी पाउनुको साथै कृषि उपजले बजार पाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट सिद्धलेख गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षको उम्मेद्वारको रूपमा टिकट पार्टीले मलाई दियो र त्यही अनुरूप यस वडामा रहेका 770 घरधुरी, जसमध्ये 345 धुरी मगर समुदाय र 432 धुरी अन्य गरी 777 धुरी रहेको यस वडामा करिब 1500 हाम्रो मत खसाल्न सफल भएका थियौं। त्यसमध्येमा अत्याधिक यो वडाका समुदायले मन पराएर नेकपा एमालेबाट उठेको उम्मेद्वारलाई र मेरो तर्फको मा भोट दिएर धेरै सम्मानका साथ निर्वाचित गराउनु भयो र त्यस पश्चात लगभग 57 महिनासम्म आइपुग्दाखेरि सिद्धलेख गाउँपालिका वडा नम्बर 4 को समग्र विकासको गतिविधि कसरी अगाडि बढाउने भन्ने हिसाबले आम समुदायसँग समन्वय गर्दै यहाँसम्म आइपुग्दाखेरि 770 घरधुरी मध्ये 740 घरधुरीमा आज एक घर एक धारा पानी खसाल्न सफल भएका छौं, जसमध्ये 96% एक घर एक धारा हामीले सम्पन्न गर्न सकेका छौं। हामीले सिंचाईको रूपमा लगभग 19 वटा सिंचाई 1 करोड भन्दा पनि माथि को हाराहारीमा हामीले योजनाहरू सञ्चालन गर्यौं र किसानका समृद्धिका निम्ति सिंचाईलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम अगाडि बढायौं र साथसाथै गाउँमा धेरै सडकहरू अस्तव्यस्त थिए। झण्डै 55-60 किलोमिटर यो 4 नम्बर वडामा हामीले सडक विस्तार गर्न सफल भयौं। जति बेला निर्वाचित भए पश्चात यो गाउँमा यो वडामा बस सञ्चालन हुन सक्ने थिएन। हामीले पहिलो सालै सडक विस्तार गरेर सलाङको डाँडोबाट सदरमुकामसम्म र साथसाथै काठमाडौँसम्म जान सक्ने गरी बाटो चल्न सक्ने गरी बनायौं र आज लगभग 4 किलोमिटर हामीले बुङचुङबाट सुरुवात पनि गरिसकेका छौं कालोपत्री गर्नको लागि र 7 वटा ठूला साना गरेर सडकहरू हामीले नयाँ निर्माण गरेका छौं। 55 किलोमिटर सडकलाई हामीले स्तरोन्नति गरेर करिब 16 करोड रुपियाँ स्थानीय तह, संघ र प्रदेश सरकारबाट विनियोजन गरेर हामीले कार्यक्रम सम्पन्न गरेका छौं। यहाँका किसानहरूलाई समृद्धि गर्नको निम्ति किसानकै समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबले कृषि र दुध व्यवसाय र मासुजन्य कार्यक्रममा खर्च गर्नको निम्ति र तरकारी कोल्ड स्टोर बनाउनु पर्छ भन्ने हिसाबले सबै किसिमका हामीले कार्यक्रमहरू 5 वटा आर्थिक वर्षसम्म आइसक्दाखेरि 3 करोड भन्दा बढी बराबरको किसानका हातमा जाने गरी कोल्ड स्टोर भवन लगायतका कृषि अनुदानका कार्यक्रमहरू सञ्चालन गर्न हामी सफल भयौं। गाउँपालिकाले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य र पर्यटनसँगै स्थानीय उत्पादनलाई पनि जोड दिएको छ। जनतालाई यसतर्फ प्रेरित गरेको छ र जनताको सहभागितामा विशेष कार्यक्रमहरू पनि गरिरहेकै छ। किसानले उत्पादन गरेको वस्तुका आधारमा अनुदान दिई कृषिमा स्थानीयलाई उत्साहित गर्ने कार्यक्रम अघि सारेको छ। सुरुमा यो खानेपानीको कुरा गर्नु पर्दाखेरि खानेपानीको कुरो कामराङमा डिप बोरिङ हामीले सञ्चालन गरेका छौं। त्यो डिप बोरिङले 104 धुरीलाई चाहिँ सुविधा दिइरहेछ पानीको। त्यसमा कामराङ, झगरे, त्यसपछि गएर डाँडाटोल, बेलगारी र कत्ले डाँडाको बासिन्दालाई समेत
यो डिप बोरिङको पानी उपयोग गरिराखेको छ। त्यस्तै गरेर कुमुर डाँडामा पनि खानेपानी सञ्चालन भइरहेको छ। मोटर बाटोमा कालीदह, चेकबान, भन्ज्याङको बाटो चाहिँ मेन बाटो भनेर हामीले त्यसलाई 1 नम्बरमा राखेको थियो। त्यो बाटो अहिले सञ्चालन भइरहेको छ। त्यो बाटोले चाहिँ वार्ड नम्बर 6 मा पर्यटकसम्म जोड्ने काम गरेको छ। कालीदहमा वार्ड नम्बर 1 र वार्ड नम्बर 5 जोड्ने अहिले पक्की पुल बन्दैछ, त्यसको टेन्डर भइसकेको छ। पक्की पुल बनिसकेपछि 5 नम्बरमा त यसै सुविधा हुन्छ नै। 5 नम्बर मात्र नभएर त्यो मोटर बाटोले नीलकण्ठ नगरपालिकाको सुनौलो बजारमा समेत जोडिएको छ। त्यसै गरेर यो बुङचुङबाट एस्लाङ, चेपे, बुङडाँडा जाने बाटो पनि हामी जनप्रतिनिधि भइसकेपछि बनेको बाटोहरू हुन्। मठ मन्दिरहरूमा पनि हामीले त्यत्तिकै लगानी गरेका छौँ। धेरैवटा मठ मन्दिरको भवनहरू बनिसकेको छ। कृषि शाखाको कुरा गर्नु पर्दाखेरि हामीले कुलोहरू जस्तै सयमती कुलो, बोक्सी र 18 लाप्से खोला सिँचाइ कुलो, डुम्रे सिँचाइ कुलो, केौरानी कुलो, आउरुगैरा कुलो, बेलटार 5 मुरे कुलो, डुम्रे पाटा सिँचाइ, त्यसपछि बेलटार सिँचाइ कुलो लगायत हामीले धेरै थुप्रै साना सिँचाइहरूमा पनि हामीले काम गरेर त्यहाँको किसानहरूलाई चाहिँ हामीले चाहिँ खेतमा पानी लाउनको लागि चाहिँ हामीले सजिलो वातावरण बनाएर हामीले सहयोग गरिरहेका छौँ। सिद्धलेखको 116 हेक्टर क्षेत्रफलमा सिंचाइको सुविधा रहेको छ। साना उद्योगहरू ओडामा स्थापना भएको छ। परेवाटार सिंचाइबाट सिद्धलेखको माझीटार, गजुरीटार जस्ता ठूला टारमा सिंचाइको सुविधा पुर्याइएको छ। ती क्षेत्रमा सिंचाइको सुविधा पुगेसँगै बेमौसमी तरकारी खेती गरी कृषकहरूले मनकी आमदानी लिन सफल भएका छन्। सिंचाइ, सामुदायिक भवन निर्माण, विद्युतमा स्तर उन्नति, ट्रान्सफर्मर स्थापना गर्नुदेखि लिएर ओडाभरिमा काठको पोल स्थापित गरेर सम्पूर्ण स्टिलको पोलको व्यवस्था र अनुदानका कार्यक्रमहरू कृषिमा हाते ट्र्याक्टर, स्प्रे पम्प, त्यसै गरी बिउ बिजन, मल खाद अनुदानको व्यवस्था लगायत विविध पशुपन्छी अनुदान कार्यक्रम, बाख्रा पकेट, त्यसपछि गएर माउरी घाट, आँप लिची, केराको बिरुवा वितरण लगायत यी सबै क्षेत्रलाई सम्बोधन गर्दै त्यति मात्रै नभएर उत्कृष्ट हाम्रो यो 6 नम्बर ओडा तरकारी खेती असाध्यै राम्रो हुने भएकोले गर्दा उत्कृष्ट तरकारी खेती गर्ने किसान साथीहरूलाई अनुदानको व्यवस्था र उत्कृष्ट किसानलाई पुरस्कृतको व्यवस्था, अनुदानमा बिउ मलको व्यवस्था, बाख्रा वितरण प्रणाली र त्यसमा पनि बिमा अनिवार्यको कार्यक्रम लागू गर्दै आज हामी यो अवस्थासम्म आइपुग्दा समग्र ओडामा यो 5 वर्षको अन्तरालमा लगभग 50 करोड भन्दा माथिको विभिन्न सङ्घ संस्था साझेदारी कार्यक्रमदेखि लिएर यी आदि इत्यादि काममा द्विपक्षीय त्रिपक्षीय सम्झौताको आधारमा आज हामी सबै टोलमा सडक पुर्याउन हामी सफल भएका छौँ। 6 नम्बर वडाभरिमा काठको पोल स्थापित गरेर सबै स्टिलको पोल स्थापना गर्न हामी सफल भएका छौँ। त्यति मात्रै नभएर सिंचाइको क्षेत्र हाम्रो कालीदहबाट सुरु भएको नहर आज हामी वडा कार्यालयसम्म सिंचाइ गर्न 12 महिना हामी पानी सञ्चालन गर्न सफल भएका छौँ। देशको समृद्धि र विकासको जग गाउँ हो र गाउँको विकासको जगले देशको मुहार फेर्न सहयोग पुग्छ। छोटो समयमा पालिकाले ल्याएको योजना र देखाएको सक्रियतालाई विशेष रूपमा हेर्न र अनुभव गर्न सकिन्छ।
गाउँ गाउँ टोल टोल र बस्ती बस्तीमा विकासको खाका कोरिएका छन्। विकासको अनुभूति गर्ने जनताहरू मात्रै होइन, स्वयं जनप्रतिनिधिहरू पनि आफूले गरेको कामबाट उत्साहित हुनुहुन्छ। हामी निर्वाचित भए पछाडि यो वडालाई लक्षित गरेर ठुला 2वटा मोटरवे पुलहरू निर्माण भएर एउटा सञ्चालन भएको छ र अर्को सञ्चालनको क्रममा छ। यसले यो वडालाई सहित गल्छी गाउँपालिकाका केही वडाहरूलाई शुद्ध सुविधा पुग्छ। बाटो, खानेपानी, सिँचाइ, सामुदायिक भवन, विद्यालय, स्वास्थ्यका क्षेत्रहरूमा हामीले काम गऱ्यौँ र यस वर्षदेखि फेरि दुवै पुलका मुखदेखि बाटाहरू, नाला, ग्राभेलका कामहरू सुरु गरेका छौँ। पिपलटारदेखि भालडाँडा भैँसीसम्मका बाटो सुधार हुने क्रममा छ। पिपलटारमा हाल नाला बनिरहेको छ। यसले करिब 1 किलोमिटर नाला सहितको ग्राभेल हुन्छ। भूकम्पले धेरै खानेपानीका मूलहरू सुकेका थिए। त्यसलाई व्यवस्थित गर्ने क्रममा अमिलछाप, सेराबेसी, अमनटार, आदमटारका क्षेत्रहरूमा लगभग 1 घर 1 धाराको अवस्थामा निर्माण सम्पन्न चरणमा छन्। त्यो सँगै भालडाँडा, चामडाँडाका 200 घरधुरी लक्षित गरेर भालडाँडामा गत वर्ष 50,000 लिटरको रिजर्भर ट्याङ्की निर्माण भएको छ र यस वर्ष चामडाँडालाई लक्षित गरेर 40,000 लिटरको रिजर्भर ट्याङ्की सहितको मेन लाइन पाइप 25 वर्ष पुरानो पाइपलाइनलाई 1 वर्ष हामीले फेर्ने काम भइरहेको छ। यसबाट त्यस भेगका 200 घरधुरीका बासिन्दाहरूलाई खानेपानीको सुविधा पुग्छ। त्यो सँगै हामीले यो वडामा 8वटा विद्यालय छन्। सबै विद्यालय भवनहरू निर्माण सम्पन्न भएको छ। 2वटा माध्यमिक विद्यालयहरू छन् र 6वटा चाहिँ हाम्रो आधारभूत विद्यालय हुन्। त्यसमा करिब 1500 विद्यार्थीहरू हाम्रो अध्ययन गर्नुहुन्छ। सत्यवती माध्यमिक विद्यालय नमुना माध्यमिक विद्यालय हो। त्यसमा कृषि विज्ञानको पढाइ सुरु भएको छ। यो हाम्रै कार्यकालमा सुरु भएको हो। त्यसै गरी महाकाली माध्यमिक विद्यालयमा पनि भारतीय दूतावासको सहयोगमा 5 करोड 52 लाखको आर्थिक सहायतामा ठुला भवनहरू निर्माण कार्य सुरु भएको छ र केही समयभित्र त्यसको पनि पूर्णता प्राप्त हुन्छ। यो बिचमा हामीले गरेका कामहरू यिनै हुन्। करिब करिब हामीले यो बिचमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरेर हाम्रो वडाभित्र 60-65 करोड भन्दा माथिका कामहरू भएका छन्। गणतन्त्रले स्थानीय सत्तालाई सार्वभौम मानेको छ र सबै अधिकार स्थानीय तहमा हस्तान्तरण गरिएको छ। स्थानीय तहबाटै विकास निर्माण र जनताका जनजीविकाका पाटाहरू समुन्नत बन्दै गएको छ। यो निकै सुखद र युगान्तरकारी प्रभाव दिने विषय हो। पालिकाको विकासमा सिद्धलेखका नागरिकहरू मात्रै होइन, स्पेनबाट समेत आई नलाङमा बस्दै आउनुभएका फादर अल्फारोले समेत सिद्धलेखको विकासको इँटा थप्ने काम गरेका छन्। पालिकाले गरेको कामप्रति निकै खुसी छन्। यो सिद्धलेख रुरल म्युनिसिपालिटीमा डेभलप गर्नुपर्छ। त्यसकारण सबै काम गर्नुपर्छ। सरकारी मात्रै छैन, बुझाओ प्रेसिडेन्ट मात्रै छैन, सबै सहयोग दिनुपर्छ। यदि पैसा छैन काम गर्नुहोस्। सीमित स्रोत साधन र जनताको अपेक्षा बीच जति काम भएको छ त्यसले शुभ बिहानीले सुन्दर दिनको संकेत गरेको देखिन्छ। विभिन्न चुनौतीको बीच छोटो समयमा सिद्धलेखमा भएको विकास प्रति नागरिकहरू खुसी मात्रै होइनन्, उत्साहित समेत भएका छन्। विचार भन्दा माथि उठेर विकासलाई महत्त्व ठान्ने जनप्रतिनिधिहरू जनमाझ लोकप्रिय बनेका छन्। पालिका जनताको अझ बढी साथ सहयोग र सहयात्राको अपेक्षा गर्दछ र आजसम्मको साथ सहयोग र सुझावको निम्ति आभार पनि व्यक्त गर्दछ। आउनुहोस् सबै मिलेर सिद्धलेख गाउँपालिकालाई जिल्लाकै नमुना पालिका बनाऊ। हाम्रो सिद्धलेख राम्रो सिद्धलेख बनाऊ। जय सिद्ध बाबा।